नमस्ते दर्शकवृन्दहरु, युट्युब च्यानल के हुँदैछ तपाईँ हेर्दै हुनुहुन्छ। आज हामी विकट ठाउँमा यस्तो दुःखद घटना तपाईँलाई जानकारी गराउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुनै पनि महिलाहरू जो कि विकट ठाउँमा हुन्छ तिनीहरूको लागि धेरै कुराको अभाव हुन्छ, किनकि पसलहरूमा महिलालाई चाहिने केही सामान्य कुराहरू पनि पाउन मुस्किल हुन्छ त्यो विकट ठाउँमा। त्यही विकट ठाउँमा यदि महिलाले अलिकति पनि होसियारी अपनाएन भने उसको ज्यान, उनको बच्चाको ज्यान, दुवैको ज्यान जोखिममा पर्छ। आज जोखिममा मात्र होइन, पूर्ण रूपमा मृत्यु भइसकेको त्यही एकजना आमाको कुरा गर्दैछौँ जो कि अस्पताल जाने क्रममा उनको मृत्यु भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एक साता अगाडि निरन्तर रगत बग्दा पनि कसैलाई खबर नगरिकन उनी 4 महिनादेखि गर्भवती थिइन्। उनले पत्नीलाई कुमाल गाउँ स्थित स्वास्थ्य चौकीमा पुर्याए। उनको समस्या निरन्तर बढ्दै गएपछि त्यहाँको हेल्थ असिस्टेन्टले जिल्ला अस्पतालको लागि रेफर गरेका थिए। पुस 7 गतेदेखि थला परेकी उनलाई तत्काल रगत चढाउनु पर्ने कुमाल गाउँका चिकित्सकले सल्लाह दिएका थिए। त्यसै अनुसार 7 जना युवकले 14 पुसमा दिनभर स्ट्रेचर बोकेर जिल्ला अस्पताल कालीकोट पुर्याएका थिए। दैनिक रगत बग्न थालेपछि उनले मलाई भनिनन्। घरमा काम गर्दै थिइन् पति अमरेले भने, जब उनी कामै गर्न नसक्ने अवस्थामा पुगिन् अनि मात्र मैले थाहा पाएँ। 3 दिन जिल्ला अस्पतालमा उपचार गरेपछि उनी घर फर्किएकी छन्। 2 छोरीको आमा दुरीले भनिन्, सामान्य रगत बग्दै थियो, घरमा भन्नै लाज लाग्यो, आफै सन्चो होला भन्ने आशाले काम गरिरहेको थिएँ। 4 दिनपछि उठ्नै नसक्ने भएपछि उहाँले थाहा पाउनुभयो, अस्पताल आयौँ। यस्तै चहलपहलमा झरना गाउँपालिका 2 निवासी ठिट्टु सार्कीको अवस्था उस्तै छ। उनी जिल्ला अस्पताल कालीकोटमा उपचार गराइरहेकी छिन्। 3 महिना अगाडिको कुरा हो, गर्भवती सार्कीको पनि आफै रगत बग्न थाल्यो। पति रोजगारको लागि भारतमा रहेकोले कसैलाई समस्या भन्न सकिन, तर पीडा सहनै नसक्ने भएपछि मात्र उनले छिमेकीलाई रक्तस्रावबारे जानकारी दिएकी थिइन्। चेतनाको अभावमा र लाज मान्ने प्रवृत्तिको कारण कर्णालीका अधिकांश गर्भवती महिला अस्पताल नपुग्दै मृत्युवरण गर्न बाध्य छन्। जिल्ला अस्पताल कालीकोटका इमर्जेन्सी इन्चार्ज दीपक राज रावलले वर्षेनी करिब 70-80 जना महिलाहरू रक्तस्रावको चापमा परेर उपचार गर्दा गर्दै मृत्यु भएको बताएका छन्।